यो चाहिँ हाम्रो बाइक होइन, यो चाहिँ त्यहाँ एक्सिडेन्ट हेर्नको लागि यहाँ शीतलमा बाइक रोकेर गएको मान्छेहरू छन्, कतिले त त्यही रोकेका छन्, अलि दिमाग भएकावालाहरूले चाहिँ यहाँ शीतलमा रोकेर गएको। Yeah, look, they said that I couldn't do it, so I went and did it. एले भएको एउटा लिची पनि टिपेर खाइदिए। मैले हेरिराखेको थिएँ ठ्याक्क, म हेर्नु चाहिँ लिची खाँदै चाहिँ नभनिकन भनेर आइरहेको थिएँ। म टिप्दैन, मम्मीले गाली गर्नुभएको यार अस्ति, कहाँ चाहिँ लिची टिपेँ भनेर। उही अस्ति मनाउँदा टिप्दै भनेको, कहाँ चाहिँ लिची टिपिहालेँ भन्दै हुनुहुन्थ्यो। ल ल, वेलकम टु द न्यू ब्लग। हामी चाहिँ अब बच्चे कुचेको लिची टिप्नेवाला छौँ। अब चाहिँ यति ठुलो लिचीको रुख चढ्दै थियो जसमा यति धेरै लिची छ, लिचीको पनि बेचत मेरो पनि बेचत। अहिले म देखाउँछु कति धेरै लिची छ भन्न। लिचीको रुखमा आँप झराउँदै हुनुहुन्छ भन्नु। ल ल, यति धेरै लिची छ कि टर्च बाली बाली हेर्नु परिरहेछ। एउटा यहाँनिर अगाडि छ, उतै माथि छ दुई तिनवटा, एक दुई तिन चार पाँचवटा देखिसकेँ मैले। पाँचवटा भनेको धेरै हो, एउटा हातमा पाँचवटा वाला हुन्छ, यो मिलाएर छवटा। यहाँ अगाडि हेर्न लिची, एक दुई तिन चार पाँच, पाँचवटा लिची छ। अब गोटी खेल्नु हुन्छ। अब म देखाउँछु हाम्रो बारीको आँप। यहाँ छ हाम्रो बारीको आँप, यो रुखमा चाहिँ दुईवटा आँप फलेको छ, मतलब थियो अरू पनि, अरू सबै झरिसक्यो, दुईवटा आँप छ। यो चाहिँ लिचीकै रुख हो, अघि स्मृति यही रुखबाट लिची टिपेको थियो जुन थुक्दी। यहाँ चाहिँ पानी लगाउँदैछ स्मृति नफलेको लिचीमा, यहाँ दुबोहरू पलाउँछ भनेर पनि हो। अनि यो रुखमा चाहिँ छैन आँप फलेको, यो रुखमा छ, कहाँ छ, कहाँ, खै रोकिदेखिन, पानी नगर्न, ए रहेछ रहेछ, एउटा यहाँ छ, अर्को कहाँ छ, अर्को खोज रे मलाई, अब कसरी खोजु म, एउटा यहाँ छ, अर्को अर्को यहाँ छ, यहाँ छ, ठुल्ठुलो रहेछ दुइटा छ। अनि यहाँ अर्को रुख छ, यो रुखमा पनि छ, अलिकति बढी भएको आँप भएको यही रुख हो। अनि मलाई चाहिँ यो आँप, मलाई चाहिँ यो आँप मस्त लाग्छ किनकि यहाँमा पात छैन, जस्ट एउटा आँप मात्रै छ, अरू चाहिँ ठुल्ठुलो छ। यो रुखको आँपहरू चाहिँ मस्त मस्त पाक्यो भने खान यही मजा आउँछ, तर धेरै पनि छैन, यति छ, कतिवटा छ मैले गनेन। यहाँ सानो दिदी चाहिँ पानी लगाउँदै हुनुहुन्छ, छोड्दैन त्यही त्यतिकै पानी, अनि त्यस्तै लगाएको कि मतलब एकछिनै सुकिहाल्छ। दुबोले माथि माथिबाट पानी खाइहाल्छ, याद राख्नु होला, नयाँ इन्फर्मेसन। बाबुलाई चाहिँ मेरो याद आयो अरे, म एकछिन बारीमा आएको, यो म बिना बाँच्न सक्दैन, त्यसैले मलाई बोलाउँदैछ, ठुलो दिदी छिटो आइज छिटो आइज भनेर रुल नाच्छ। दुई लेयर बन्यो नि, यहाँ पनि बन्यो, यहाँ दुई बन्यो, दुई बन्यो, दुई बन्यो, दुई बन्यो, यहाँ बिच यो यो बन्यो, बनाउन त नि बनाऊ, त्यति भन्नको लागि बोलायो यसले मलाई। यसले चाहिँ भर्खरै यहाँ एउटा लिची भेटाएको थिएँ तर फालिदिएँ मैले मोबाइल निकाल्ने बित्तिकै, किनकि त्यो लिची झरेको थियो, सुकेको थियो, किन लागेको थियो, तर एक्साइटमेन्ट खतरा थियो नि त, अनि कसो भन्छ, अस्ति गोब्लेले लिची टिपेर खाएको यहाँ होइन, नहेरिकन मुखमा हालेर टोक्यो यस्तरी किरा, किरा चाहिँ खायो नै, पछि फाल्यो सबै मुखमा हालेर। यहाँ चाहिँ सायद एक्सिडेन्ट भयो, यहाँ सब भिड भइरहेको छ, हामी पनि जान लागेको छु के भइरहेछ भनेर बुझ्न, सायद म त्यहाँ गएर भिडियो नबनाउन पनि सक्छु, सो टाढैबाट देखाइहालेँ। यो चाहिँ हाम्रो बाइक होइन, यो चाहिँ त्यहाँ एक्सिडेन्ट हेर्नको लागि यहाँ शीतलमा बाइक रोकेर गएको मान्छेहरू छन्, कतिले त त्यही रोकेका छन्, अलि
दिमाग भकावालाहरूले चाहिँ यहाँ शीतलमा रोकेर गएका छन्। सो अब म चाहिँ एक्सप्लेन गर्छु भैया के रहेछ भनेर, जति मैले बुझेँ म त्यति एक्सप्लेन गर्छु। एकछिन भित्र भित्र गइहाल्नु। ओके, त्यहाँनिर अटो एक्सिडेन्ट भयो, त्यहाँनिर चाहिँ अलिकति मोड थियो अनि अटो चाहिँ त्यही घुमेर आउँदाखेरि चाहिँ त्यो कन्ट्रोल गर्न नसकेर ढलाइदिया रहेछ ड्राइभरले, अनि त्यही बसेको मान्छेहरूलाई चोट लागेको रहेछ। दुइटा गाडीको होइन, त्यही एउटै गाडीको एक्सिडेन्ट भएर रहेछ। अनि एकजनाको चाहिँ खुट्टा अटोमा अटोले च्यापेको रहेछ, अलिकति त्यसलाई बढी चोट लागेको छ, अरूलाई चाहिँ अलिक कमै चोट लागेको छ। बाबु पनि आइहाल्यो, म पनि आइहालेँ गर्मी भएर। बाबु त के भन्न चाहन्छस् एक्सिडेन्टको बारेमा? एक्सिडेन्ट दखा लागेछ, सर्ट एन्ड स्विट। स्विट त के नै, सर्ट, एकदम सर्ट एक्सप्लेनेसन। दसा लाग्यो त्यो बसक्यो। मलाई चाहिँ अरूभन्दा पनि अटोवाला देखेर दुःख लागिरहेको छ। बिचराको नयाँ अटो थियो, होइन नयाँ अटो थियो, लाइसेन्स पनि थिएन, अनि पुलिसलाई फोन गरेर दिन्छु भनेर त्यो लाइसेन्स होइन, म उपचार गरिदिन्छु, पुलिसलाई फोन नगर भनेर रहेछ त्यसले। अनि सिसा सेफ्टीको लागि हुन्छ कि सबै ठाउँ फुट्न त फुटेन, पुरा निस्किहाल्यो सिसा। अँ, सिसा सबै निस्कियो। त्यहाँ अघि नै चाहिँ एउटा दाइले पुलिसलाई नै फोन गर्दै थियो, अहिले पुलिसहरू पनि आइसक्यो अरे। सो हामीहरू फेरि पुलिसको के भन्छन् पुलिसहरू भनेर सुन्न गइरहेछ। त्यहाँ चाहिँ घाम छ अनि त्यहाँ चाहिँ घाम छ अनि त्यसैले हामीहरू चाहिँ यहीँदेखि हेर्दैछौँ। त्यहाँ पुलिसहरू पनि छन्। एक्सिडेन्ट भएको थियो ऊ त्यो हरियोवाला अटो, खालि पुलिसहरू आयो भने एक्सिडेन्ट भएर मलाई बाहिर बोलायो, यस्तो घाममा आएँ म खालि। के भन्दा पुलिस त्यही त अपडेट त पछि पनि भइहाल्छ, तर एकदम एक्साइटेड भएर पुलिसहरू पनि आइहाल्यो, खालि यहाँ बाहिर आएर लागिरहेको थियो कि खालि आएँ। तातो तातो हावा चल्दैछ, हावा पनि के भन्छन् एक्सिडेन्ट एकदम खतरनाक। दिदी पनि आउनुभएछ यहाँ बुझ्नुको लागि के भयो। हिजो हिजो हजुर लगाउनु भएको मेहेन्दी त गएकै छैन, त्यही आज हिजो पिसेर आज लगाउनु भयो। अब बाबु एक्सप्लेन गर्दैछ फेरि, खै त्यो त थाहा भएन, चार पाँचजना थियो क्या। हजुर पनि एक्सिडेन्ट भयो, किला टुट्यो, घाम झुन्ड्यो एउटा पेट्रोलवाला हो, नयाँ अटो रहेछ, नयाँ अटो रहेछ, लाइसेन्स नरहेछ, पुलिसलाई बोलाइदिए। अब खै लेटर दैट नाइट स्मृति चाहिँ यहाँ पल्लो घर आएकी थिए, यो चाहिँ त्यसको चप्पल हो, अब म यसको चप्पल लुकाइदिन्छु। तँ त देखिँदै देखे हेर्नुहोस् भिडियोमा, म भ्लग बनाउँदै थिएँ नि त। तेरो चप्पल मैले यो चप्पल लगाएर आएँ, यो वाला छायामै देखिन लाग्छ कहाँ छि यार, यो फ्लप भइहाल्यो, म यता लुकाइदिनु लागेको थिएँ होइन, यो आइहाल्यो अचानक कहाँबाट। त्यो नाटक गर्दैछ नि, यो म चाहिँ नुहाएको थिएँ, मेरो कपाल चिसो थियो, त्यसैले बाहिरै बसिरहेको छु। निन्द्रा पनि लाग्दैछ, म चाहिँ अब सोध्छु आजको ब्लग यो पनि नुहाएको थियो, अनि पुरा गीत सुनि सुन्नु आइरहेको थियो। कुन गीत सुन्दै थियो अरे, खै जुन बजे त यो इङ्ग्लिस गीतहरू सुन्दै नआइरहेको थियो, एउटा इङ्ग्लिस वर्ड यस्तै गरेर स्कुल गरेर जुन आयो त्यो बजाइ, एउटा इङ्ग्लिस वर्ड वान द, ल ठिक छ, द द द द एउटा सेन्टेन्स भन अब छिटो भन एउटा सेन्टेन्स, न डाइलग होइन सेन्टेन्स भन, डाइलगवाला सेन्टेन्स नै नर्मलवाला सेन्टेन्स, श्रवण श्रवण यो भन्दैन मलाई, उता जाम। म चाहिँ अब सोध्छु आजको ब्लगलाई चाहिँ यति नै, डु लाइक सेयर कमेन्ट एन्ड सब्सक्राइब टु माई युट्युब च्यानल, थ्याङ्क यू फर वाचिङ। यति डर पुग्छ नि, अहिले म गइहाल भनेर आएँ, यो डर आएर अहिले एकछिनमा दौडी दौडी आउँछ। भाउ बत्ती बन्द गरेर आइज है, म गएँ। किन आइस् त डरपोक।
दाते मलाई I'm not your person.